स्वागत छ साथीहरु नेपाली ज्ञान युट्युब च्यानलमा। म तपाईहरुको साथी सुनिल। आजको यो श्रृंखलामा हामी फेरि अनबक्सिङ लिएर आएका छौं। आजको यो अनबक्सिङ एपिसोडमा चाहिँ मैले नयाँ सेट, बिल्कुलै नयाँ सेट रहेको छ, जुन चाहिँ मोटोरोलाको सेट रहेको छ। मोडल नम्बर चाहिँ E7 है त, E7 रहेको छ, E7 प्लस। सो यो सेटको म अनबक्सिङ गर्ने छु। यसमा के फिचर्सहरु रहेको छ त्यो सबै कुरा म अनबक्सिङ गरेर देखाउने छु। त्यसभन्दा अगाडि चाहिँ तपाईं यस च्यानलमा नयाँ हुनुहुन्छ र च्यानलसँग अझै जोडिनु भएको छैन भने यस्तै खालको टेक्निकल सम्बन्धी भिडियोहरु देख्नको लागि, हेर्नको लागि, पाउनको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। र आजको यो श्रृंखलालाई सुरु गर्नुभन्दा अगाडि आजको यो भिडियोको स्पोन्सरशिपमा हुनुहुन्छ हाम्रो ए मोबाइल, जुन चाहिँ तुलसीपुर चोकमा अवस्थित छ, घोराहीको। र ए मोबाइलसँग सम्बन्धित यो मोबाइल पाइने स्थानहरू म तुलसीपुर र घोराहीको लागि मेन पसलहरूको नाम र सम्पर्क नम्बर डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो ढिला नगरी लाग्छौँ अनबक्सिङको श्रृंखलातर्फ। साथीहरु, अब यसको म अनबक्सिङ गर्न गइरहेको छु। सो तपाईले हेर्न सक्नुहुन्छ मोटो E7 प्लस, जुन मोटोरोलाको सेट रहेको छ। अब यसमा चाहिँ के फिचर्सहरु रहेको छ भन्ने कुरा हामी सुरुमै यहाँनिर हेर्न सक्छौं। 48 मेगापिक्सल क्यामेरा सिस्टम, त्यसपछि नाइट भिजन प्लस नाइट भिजन रहेको छ हैन, जुन चाहिँ अक्टा कोर प्रोसेसर र 4GB र्याम र 64GB स्टोरेज रहेको छ। यो 464 को भनौं हैन, 4GB र्याम र 64GB को। र यसको हामी अनबक्सिङ गर्छौं। अनबक्सिङ हेर्न सक्नुहुन्छ, यस्तो दामी लुक्समा रहेको छ। हेर्नुस्, यसको फ्रन्ट लुक यस्तो रहेको छ, जसमा यहाँ जुन कभरमा लेखेको थियो त्यसमा त्यही लेखिएको छ। र यो ठुलो ब्याट्री रहेको छ, मेरो मतलब बढी एमएच को 5000 एमएच को ब्याट्री रहेको छ है। यो रहेको छ सेट, यस्तो रहेको छ यसको मोडल, यसको लुक्सहरु यो हामीले अहिले हेर्ने नै छौं। र यो बक्स भित्र के रहेको छ हामी हेर्छौं। त्यसभन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ, यो रहेको छ लिगल सेफ्टी एन्ड रेगुलेटरी भनेर यहाँनिर देखिएको छ। यो सुरक्षा सम्बन्धी केही कुराहरु लेखिएको छ मोबाइलको लागि। र अर्को हेर्छौं हामी, यो रहेको छ युजर गाइड रहेको छ। यसै गरी यहाँनिर चार्जर देख्न सक्नुहुन्छ, एडाप्टर, चार्ज एडाप्टर। र यसै गरी चाहिँ हामीसँग चार्जिङ केबल रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। र यसै गरी अरु के छ, अरु चाहिँ के पनि छैन बक्स भित्र। एउटा यहाँनिर हामीसँग सिम को लागि यो की रहेको छ, यो खोल्नको लागि। र बक्समा अरु केही पनि छैन। सो यसलाई म बक्सलाई सायद लगाइदिन्छु। र हामीसँग यहाँनिर चाहिँ कुरा गर्दाखेरि चाहिँ यसलाई म अहिले सायद लगाइदिन्छु। र हामीसँग अहिले मोबाइल सेट रहेको छ। यसमा चाहिँ यसको लेआउटको कुरा गर्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा चाहिँ क्यामेरा देख्न सक्नुहुन्छ, डबल क्यामेरा र फ्ल्यास लाइट रहेको छ माथि, भने फिंगर सेन्सर रहेको छ। अनि यो चाहिँ गुगल एसिस्टेन्ट है त, यसमा तपाईले प्रेस गर्नुभयो भने गुगलबाट तपाईले हेल्प पाउन सक्नुहुन्छ, तपाईले आवश्यक कुराहरु। र यो रहेको भोल्युम की प्लस माइनस, र यो रहेको छ पावर बटन, लक बटन। र अरु साइडमा हेर्दाखेरि माथि 3.5mm को ज्याक रहेको छ, ज्याकको होल रहेको छ। फ्रन्ट क्यामेरा यता रहेको छ, जुन 8 मेगापिक्सल को रहेको छ भने। यसैगरी यता साइडमा हेर्न सक्नुहुन्छ सिम र मेमोरी को स्लट। र यसै गरी मुनिबाट हेर्न सक्नुहुन्छ माइक्रोफोन र यो चार्जिङ पोर्ट। र यसै गरी यो चाहिँ स्पिकर रहेको छ। सो यसको लेआउटको कुरा गर्दा यति नै रहेको छ। भने पछाडी क्यामेराको बारेमा कुरा गर्दाखेरि एउटा रियर क्यामेरा चाहिँ 48 मेगापिक्सल को रहेको छ भने अर्को 2 मेगापिक्सल को रहेको छ। र यसै गरी अघिल्लो क्यामेरा मैले बताइसके 8 मेगापिक्सल को रहेको छ। सो अब हामीले यसलाई चाहिँ बुट गर्छौं। त्यसको लागि यसलाई हामी खोलिदिन्छौं। यसको लुक्सहरु हेर्छौं हामी, यसको क्यामेरा टेस्टिङहरु हेर्छौं। लङ प्रेस गरौँ यसलाई, र यहाँनिर पावर बाइ एन्ड्रोइड भनेर तपाईले देख्न सक्नुहुन्छ मजाले खुल्दै छ। एकछिन टाइम लाग्छ, हेर्न सक्नुहुन्छ। हेलो मोटो भनेर आयो, हाई देयर भनेर आयो। सो यसलाई हामी यहाँनिर तपाईले अब कुन ल्याङ्ग्वेज हो तपाईले चुज गर्न सक्नुहुन्छ। सो सिम्पली अहिले चाहिँ
इङ्ग्लिस ल्याङ्ग्वेज रहेको छ, त्यही भएर इङ्ग्लिसमै स्टार्ट गर्छु म। स्टार्ट गरिसके पछाडि अब यहाँनिर सुरुमा सिम निकाल्नेको लागि यहाँनिर देखाइएको छ प्रक्रियाहरू। सो यसलाई म स्किप नै गरिदिन्छु। र यसै गरी यहाँनिर चाहिँ वाइफाईको लागि कनेक्सन मागिरहेको छ, म यसलाई स्किप गरिदिन्छु, तपाईँले जोड्न सक्नुहुन्छ है त। यसै गरी यहाँनिर चाहिँ अब डेट एन्ड टाइमहरू मागिरहेको छ, तपाईँले सेटअप गर्न सक्नुहुन्छ। मैले अहिले नेक्स्ट गर्दै जान्छु, यिनीहरू पछाडि सेटअप गरे पनि हुन्छ। आई एक्सेप्ट गर्छु म यहाँनिर। र यहाँनिर फिङ्गर लकको लागि यहाँनिर मागेको छ अप्सन, म यसलाई स्किप गरिदिन्छु, अहिले मलाई आवश्यक छैन। तपाईँहरूलाई खासमा अहिले रिभ्यू देखाउनको लागि नै युज गरिरहेको छु। सो अहिले मैले यसमा कुनै पनि सेक्युरिटी सिस्टमहरू राख्दैन। र यहाँनिर जस्ट सेकेन्ड वेट गर्ने भनेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एक्सेप्ट एन्ड कन्टिन्यू, मोर, नेक्स्ट। इमेल एड्रेस मागिरहेको छ, इमेल एड्रेस हामी अहिले चाहिँ यसलाई डिसेबल गरिदिन्छौँ र फेरि नेक्स्ट गर्छौँ, डिनाई गरिदिन्छौँ अहिले र गेट स्टार्टेड भन्नेमा नेक्स्ट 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 गरेर चाहिँ सिस्टम नेभिगेसन अहिले बन्द गरिदिन्छौँ, केही भएन। हामी यसलाई बुट गरिसक्यौँ। यसको लुक हेर्न सक्नुहुन्छ, यसको लुक्सहरू यसमा एकदम स्मुथ स्क्रिन रहेको छ, मजाको स्क्रिन रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ ब्याकग्राउन्ड पनि एनिमेसन खालको राखिदिएको रहेछ, इम्प्रेसन खालको एकदम इम्प्रेसिभ रहेको छ। सो यसभित्र के रहेको छ भनेपछि गुगल सम्बन्धित सबै प्रोडक्टहरू रहेको छ, म यहाँनिर देखिरहेको छु, तपाईँले पनि देखिसक्नुभयो होला। गुगल सम्बन्धित सम्पूर्ण आवश्यक कुराहरू रहेको छ। अरू फोनहरूमा मैले चाहिँ एक्स्ट्रा एप्सहरू पनि देख्छु, तर यसमा चाहिँ छैन। यो कुरा चाहिँ एकदम पोजिटिभ पोइन्ट रहेको छ। सो एउटा राम्रो सुधार रहेको छ मोटोरोला सेटको, मोटोरोला कम्पनीको। सो यसमा चाहिँ हामी यसको अब क्यामेरा टेस्टिङहरू गर्छौँ। र यहाँनिर क्यामेराको कुरा गर्दाखेरि एकदम राम्रो सेवा सुविधाहरू दिएको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले अप्सनहरू थुप्रो देख्न सक्नुहुन्छ यहाँनिर, जसमा प्रोटेक्ट, कटआउट, स्पोट कलर, नाइट भिजन, प्यानोरामा, लाइभ फिल्टर र भिडियोमा चाहिँ स्लो मोसन र टाइम ल्याप्स भन्ने दुईवटा फिचरहरू पनि यहाँनिर एड गरेको तपाईँले देख्न सक्नुहुन्छ, जसमा चाहिँ अहिलेको यो टिकटक जमानामा चाहिँ यो स्लो मोसन चाहिँ एकदम युज गरिन्छ। सो यहाँनिर स्लो मोसनको फिचर र टाइम ल्याप्स भनेपछि भिडियोहरूलाई कतिको टाइममा हामीले स्पिड गराउने त भन्ने कुरा यो टाइम ल्याप्समा युज गरिन्छ। टाइम ल्याप्समा हामीले हेर्न सक्छौँ, जुन मैले तपाईँहरूलाई भिडियो स्याम्पल पनि देखाउने छु। सो यहाँनिर चाहिँ एकदम राम्रो सुविधाहरू दिएको छ यो बजेटमा चाहिँ। र यसको मार्केट प्राइसको कुरा गर्दाखेरि अहिले नेपालमा यसको 464 GB E+को जुन रेन्ज रहेको छ 16,590 मात्र रहेको छ। एकदम यो लो प्राइसमा राम्रो सेट चाहिँ मलाई लाग्यो है त, अहिलेको नयाँ जल्दो बल्दो कुरा गर्दाखेरि। सो यसको क्यामेरा टेस्टिङको म तपाईँहरूलाई क्लिप्स दिने नै छु। र यसको जुन यो स्मुथनेस रहेको छ, यो अरू फोनभन्दा अलिक बेग्लै रहेको छ, एकदम मजाको रहेको छ, टच एकदम मजाले सर्ने है, हेर्न सक्नुहुन्छ। यसमा कुनै फोर्स नै लाउनु पर्दैन। सो अलिकति चाहिँ मलाई पोजिटिभ पोइन्ट चाहिँ यो लाग्यो। र बाँकी कुरा म तपाईँहरूलाई एकछिनपछि बताउने नै छु। त्यसभन्दा अगाडि म तपाईँहरूलाई क्यामेरा टेस्टिङको रिजल्ट देखाउने छु। सो लाग्यो क्यामेरा टेस्टिङतर्फ। गाइज मैले चाहिँ मोटो E7 प्लसको क्यामेरा टेस्टिङ मोडमा छु, जुन फ्रन्ट क्यामेराबाट म भिडियो सुट गरिरहेको छु। 8 मेगापिक्सल फ्रन्ट क्यामेरा रहेको छ यसको। र अडियो टेस्टिङ कस्तो लागिरहेको छ भन्ने कुरा तपाईँलाई थाहा भइसकेको छ। र म अब क्यामेरालाई स्विच गर्नेछु ब्याक क्यामेरातर्फ। साथीहरू, अहिले म चाहिँ 48 मेगापिक्सल रेयर क्यामेरा ब्याक क्यामेराबाट सुट गरिरहेको छु भिडियो। यसको क्वालिटी एकदम तपाईँले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। मोटो E7 प्लसको क्यामेरा टेस्टिङ मोडमा रहेको छु, भिडियो टेस्टिङ मोडमा, अडियो टेस्टिङ मोडमा, र फोटो क्लिप्सहरू पनि देख्नुभयो। कस्तो लाग्यो
हेर्नुहोला। यो चाहिँ स्लो मोसनको भिडियो सुट हो, तपाईँले हेर्न सक्नुहुन्छ कति मजाको स्मुथनेस रहेको छ। यो मैले कुनै पनि एडिट गरेको छैन, खालि यसमा मैले भोइस ओभर मात्रै गरेको छु। यो चाहिँ टाइम ल्याप्स भिडियो सुट हो। यो हेर्न सक्नुहुन्छ, यसमा एकदम स्टेबलाइजेसनको अप्सन पनि रहेको छ। तपाईँले जब टाइम ल्याप्स गर्नुहुन्छ यो एकदम राम्रो सुविधा रहेको छ। यो रेन्जमा यस्तो सुविधा पाउनु भनेको धेरै राम्रो हो। र यहाँनिर यसको वारेन्टी कार्ड पनि हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई अगाडि पनि बताएको थिएँ। सो वारेन्टी कार्ड सहितको रहेको छ। एकदम राम्रो सेट भन्न रुचाउँछु मैले यो रेन्जमा है त। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर फोनको वारेन्टी चाहिँ 1 वर्ष रहेको छ भने ब्याट्री र चार्जरको 6 महिना रहेको छ। र यसमा कलरको कुरा गर्दाखेरि दुईवटा कलरमा पाउन सक्नुहुन्छ। एउटा चाहिँ ब्लू र अर्को चाहिँ ब्राउन कलरमा पाउनुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर बताएको छ कलरको बारेमा। र साथीहरू यो मोटो E7 प्लसमा चाहिँ तपाईँहरूले टाइम ल्याप्स गर्नुभयो भने तपाईँहरूले आफ्नो भिडियो स्टेबल पाउन सक्नुहुन्छ, स्टेबल गराउन पाउन सक्नुहुन्छ। यो सुविधा पनि रहेको छ। मैले तपाईँहरूलाई स्लो मोसनको पनि क्लिप्सहरू देखाएँ, टाइम ल्याप्सहरू पनि क्लिप्स देखाएँ। मलाई आशा छ तपाईँहरूलाई क्लिप्सहरू सर्टहरू मन पर्यो होला। र साथसाथै मैले यहाँनिर तपाईँलाई अर्को कुरा जोड्न चाहन्छु। यसमा थर्ड पार्टी एप्सहरू तपाईँले पछि इन्स्टल गर्न सक्नुहुन्छ। हाललाई चाहिँ यसमा गुगलबाट प्रोभाइडेड सबै एप्सहरू रहेको छ र एक्सटर्नल एप्सहरू त्यति नचाहिने एप्सहरू छैन हामीलाई। सो तपाईँले हेर्न सक्नुहुन्छ। र सस्तोमा प्रोफेसनल खालको सेट मैले माने यसलाई। राम्रो लुक्समा, राम्रो ब्याट्री ब्याकअपमा चाहिँ यो सेट आएको छ र फिङ्गर सेन्सर पनि तपाईँले युज गर्न सक्नुहुन्छ। यो मोटो E7 प्लस सम्बन्धी केही सल्लाह सुझावहरू, केही विचारहरू छ भने तपाईँले कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। र आजको यो श्रृङ्खला जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको म अपेक्षा चाहिँ अवश्य गर्दछु। र वन्स अगेन स्पेसल्ली थ्याङ्क्स भन्न चाहन्छु ए मोबाइललाई, जुन चाहिँ यो भिडियो स्पोन्सर गरिदिनु भएको छ। थ्याङ्क्स सो मच ए मोबाइल सेन्टर। अलराइट साथीहरू, आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य दिनुहोला। र मोबाइल सम्बन्धी केही जिज्ञासा भए कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। तपाईँको जिज्ञासा, तपाईँको कमेन्ट, तपाईँको सल्लाह सुझावलाई भन्दै आजको श्रृङ्खलालाई म यहीँनिर समापन गर्न चाहन्छु। भेटौँला यस्तै नेपाली ज्ञानको नयाँ अपकमिङ अपडेटेड भिडियोमा। बाई बाई।